दाइ बिहाको गीतहरू छैन तपाईँसँग? बिहाको गीतहरू, बिहामा बजाउने गीतहरू छैन? पञ्चे बाजाहरू पनि अनि लभ सङहरू हुन्छ नि बिहामा बजाउने, डिजे खालको, न डिजे खालको, त्यो अहिले छ नि नेपालको चलचित्रको गीतहरू। अहिले नेपालमा साग्याम साउथ एसियन गेम्स भइरहेको छ अनि नेपालले पदक तालिकामा एकदमै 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 हुन्छ नि राम्रो प्रदर्शन गरिरहेको छ। हुन चाहिँ अहिले केही समय पश्चात चाहिँ हल्का हुन्छ नि तपाईँलाई इन्डियाले ओभरटेक गर्यो, द्याट्स वाइ डेफिनेटली इन्डिया भनेको इट्स अ बिग नेसन होइन, तपाईँलाई करोडौँ मिलियन्स अफ डलर चाहिँ तपाईँलाई स्पोर्ट्समा खेलाडीमा खर्च गरिरहेछ। अब नेपालमा त तपाईँलाई हुन्छ नि वर्ष हुन्छ नि तपाईँलाई कहिले गेम आउँछ, गेमको तपाईँलाई एक महिना अगाडि बजेट हुन्छ नि छुट्याइदिन्छ अनि गेमको अघिल्लो अथवा गेम सुरु हुनु एक हप्ता अगाडि अथवा गेमको दिन चाहिँ जुन खेलाडीहरूलाई चाहिने सामानहरू आइपुग्छ अनि त्यस्तो छ देश। अनि तपाईँलाई अर्कोतर्फ खेलाडीको लागि छुट्याइएको खेलाडीको डायट अथवा खेलाडीको युनिफर्मको लागि छुट्याइएको पैसाले चाहिँ यही देशमा हो जहाँ चाहिँ सरकारी अधिकारीहरूले तपाईँलाई दौरा सुरुवाल इभन छालाको जुत्ता र छालाको पेटी समेत किन्न भ्याउँछन् अरे। ती कुरालाई छाड्यौँ गाइस, जिन्दगीको गोरेटोमा होइन घुम्नुपर्छ, बाँच्नुपर्छ, हाँस्नुपर्छ, जिन्दगी गोरेटोमा जे पनि गर्नुपर्छ तर खुसी हुनुपर्छ अरे। त्यो हाम्रो नेताहरूको कुरा सुनियो अथवा नेताहरूले गरेको कामको अनुसरण चाहिँ गर्नुहुन्न, दे आर द वर्स्ट इन द वर्ल्ड। लजा भन्दिए भन्दिए गाइस भन्दिए कपाल बाँध्नु पऱ्यो। एन्ड सो बेसिकली आजकल मेरो भिडियोहरू डेली आइरहेछ अनि मलाई पनि खुसी लागिरहेछ क्या डेली भिडियोहरू तपाईँहरूलाई अपलोड गर्न पाउँदाखेरि। अनि कतिजनाले चाहिँ डेली भिडियो किन अपलोड गर्नु पऱ्यो, क्वालिटीको भिडियो ल्याउनु भनेर, त्यसै पनि क्वालिटीको भिडियो केलाई क्वालिटी भन्ने, कसैलाई क्वालिटी भन्ने भन्ने खालको डिफाइन गर्न गाह्रो छ। अब हामी जस्तो एउटा नर्मल मान्छेहरू जुन चाहिँ जो चाहिँ तपाईँलाई बिहानदेखि बेलुकासम्म अफिसमा बस्नुपर्छ अनि बाँकी समयमा चाहिँ हामीले भिडियोहरू गर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि तपाईँलाई राम्रो क्वालिटीको भिडियो भन्ने बित्तिकै समटाइम्स ट्राभल भिडियो हुनसक्छ, समटाइम्स कुनै एउटा राम्रो कन्टेन्ट लिएर हुनसक्छ, ट्राभल गर्न पाइँदैन, कन्टेन्टको लागि सोचेर प्लानिङ गरेर राम्रो राम्रो इक्विपमेन्टहरू जोड्न सकिँदैन, त्यही कारणले गर्दाखेरि एनिवे हुन्छ नि तपाईँलाई, तपाईँ हाम्रो कनेक्सन त हो जिन्दगीको गोरेटोमा होइन। अब धेरैजनाले भ्युज भाइरल भिडियो हुनुपर्छ भन्ने छैन, मेरो डेली एक्टिभिटिज अथवा मेरो सोचाइ मैले जानेको कुराहरू तपाईँलाई सुनाउने, तपाईँहरूको फिडब्याक लिने अनि टु वे कम्युनिकेसन्स, तपाईँहरूको कमेन्ट पढ्ने, मैले रिप्लाई गर्ने, त्यही त हो जिन्दगीको गोरेटोमा होइन, त्यति भए भइहाल्यो नि त हामीलाई। सो त्यही कारणले गर्दा चाहिँ हुन्छ नि आज पनि यो त्यसैलाई निरन्तरता दिँदै एउटा अर्को सिम्पल भ्लग हो। सो आजको भ्लगमा चाहिँ बिहानैबाट कुद्नुपर्ने अवस्था आइरहेको छ, बाहिर घाम लागिरहेछ, फेरि मौसम अलिकति राम्रो भएको जस्तो मलाई लागिरहेछ, चिसो त बढिरहेछ तर घाम चाहिँ लागिरहेछ, टुवालो छैन, हुस्सु छैन। टुवालो र हुस्सुमा के फरक छ? आइडन्ट नो होइन, टुवालो भनेको पनि तपाईँलाई यसो अलिकति अब हुस्सु जस्तै लाग्दैन, हुस्सु पनि हुस्सु भनेर भनिन्छ होइन, के भनिन्छ भनिन्छ, अब नाम फरक छ। बादल भन्दाखेरि पनि बुझिन्छ नि बादल लाग्ने खालको भन्ने खालको मर्निङमा, तर बादल चाहिँ माथि आकाशमा हुन्छ, तपाईँलाई यस्तो छेउछाउतिर चाहिँ हुँदैन। सो अब एकछिन यसलाई वार्म अप गराउँ। तपाईँलाई के हुन्छ नि यो माकुरा, यो हुन्छ नि तपाईँलाई यो स्पाइडरले कति चाँडो चाहिँ यो हुन्छ नि वेभहरू क्रिएट गर्छ, हिजो राखेको एक दिनमा ठ्याट खत्तम भएछ है। अलिकति थ्रोटल यसको यो चाहिँ मैले तपाईँलाई कतिजनाले सोध्नुहुन्छ भने नि मलाई बेस्ट भनेको तपाईँलाई हिमालयनमा तपाईँलाई बाइक भन्दा पनि जुन तपाईँलाई हामीले मोटो भ्लग गर्छौँ राइट,
मोटो ब्लग गर्दाखेरि जुन तपाईँको यो हाम्रो क्यामेराको यो पर्सन आउँछ नि, मलाई यसको इन्स्ट्रुमेन्ट कन्सोल दामी लाग्छ कि। तपाईँले यो नाइटमा हेर्नु भने नाइटमा अझै तपाईँलाई रङ्गी चङ्गी बलेको देख्छौँ होइन, छु चिसो छ मर्निङमा, तर कस्तो घाम लागिरहेछ क्लियर, आज हुसु छैन। यस्तो ज्याक ज्याक छैन, यो दुईपट्टि यस्तो छिराउने अनि एउटा एक एउटा छिराउने। भर्खर खोल्नुभएको है क्या पसल दाइ? बिहाको गीतहरू छैन तपाईँसँग? बिहाको गीतहरू, बिहामा बजाउने गीतहरू छैन? हो त खालको, अनि एक दुईवटा त लभसङहरू हुन्छ नि। तपाईँकोमा डाउनलोड गरिरहेको छैन पेन ड्राइभमा हाल्नुको लागि रेडी होइन दाइ? दुई घन्टामा गीत रेडी गरिदिनु न हौ, म तपाईँलाई पेन ड्राइभ छोडिजान्छु होइन। पञ्चे बाजाहरू पनि अनि लभ सङहरू हुन्छ नि बिहामा बजाउने, डिजे खालको न डिजे खालको त्यो अहिले छ नि नेपालको चलचित्रको गीतहरू, आफै डाउनलोड गर्दा पनि हुन्थ्यो, भ्याइँदैन है। डाउनलोड गरेको छ अलिअलि गीतहरू होइन, यहाँ के हाल्दो रहेछ हेरौँ न त्यस पछाडि। ओहो, म त यतातिर आएकै थिइनँ, जहिले पनि घर जाँदा तल तल बाटो छड्किन्छु कि, यहाँ त बाटो त पिच बनाइसकेछ नि त। ओहो दामी यार, पोलिसी सर्भिस सेन्टर यो पनि दामी बनाएछ। यो होइन, यो कार वास सेन्टर त दुइटा भयो क्या, यो माथि पनि एउटा, यहाँ एउटा तल कार अथवा भनौँ न गाडी वास सेन्टर, दामी हो। जति धेरै बनिन्छ हामीलाई नै त फाइदा हो होइन, एउटा तल एउटा यहाँ छ क्या। हाम्रो भाइको त रेस्टुरेन्ट खोलेको रहेछ त, पागल रेस्टुरेन्ट सुदर्शन भाइको, नभेटेको निकै भइरहेको थियो साथीलाई आज एकछिन भेट भन्नु भनेको। आज यता तपाईँलाई हिजो हेरेको वेदर चाहिँ फन्टास्टिक भइरहेछ, बिहानै बाटो बडो धरानमा टुवालो लागेको मैले देखिरहेछ कि, टुवालो हुस्सु के भनिन्छ होइन। यहाँबाट निस्किसके पछाडि एउटा काम पनि गरेर जाउँ कि, त्यहाँ गोर्खा बेकरीबाट होइन ब्रेडहरू लगेर जाउँ। यसमा सिधा रड खालको राख्नु पऱ्यो कि, तपाईँलाई रड खालको यो लेग गार्ड राख्नुभयो भने त्यहाँ रडको माथि एउटा झुन्डाउने पनि यस्तो हुन्छ नि है, सानैतिर झुन्डाउने कुरै, पछाडि पनि खाइ छैन अरिबा रोइनस हातैमा यसरी झुन्डाउँ होइन, ह्यान्डलमै केही छैन। तरारामा बिहिबारको हटिया लाग्नको लागि रेडी भइरहेछ, हामी बिहा घरमा आइपुग्यौँ। के हुन्छ बडी, ठिकठाकै हुनुहुन्छ? म किरण हौ, ए हेलमेटले हजुर के छ साथी, एकदम एकदम आराम ओहो निकै भएछ क्या, यसरी दिउँसो मध्य दिउँसोमा चाहिँ बाइक मोटरसाइकल नहाकेको। अब किन भन्दाखेरि कि त मर्निङमा हाकिन्छ होइन, कि त तपाईँलाई इभिनिङमा, नत्र भने स्याटरडे हो, सो फुल डे अब दिउँसो हाक्नको लागि भनेको चाहिँ। अब अहिले चाहिँ चटसँगले भनौँ न, आज चाहिँ म निस्किँदैछु अनि त्यसले गर्दाखेरि दिउँसो हाकेको राम्रो दिउँसो हुन्छ होइन, अलिअलि चिसो चिसो खालको हावा आउँछ अनि घाम लागिरहेछ, वेदर क्लियर छ। आमामा यार, यो तरहारामाको यो जुन छ नि यो सुनसरी इटरीको लाइसेन्स लिने ठाउँ चाहिँ अति व्यस्त हुन्छ, अति व्यस्त हुन्छ।
छ नेपालको झन्डा देखि यता एउटा सानो क्याफे जस्तो छ होइन जहाँ चाहिँ हामी चिया चुरोटहरू चुरोट चाहिँ अब चिया खाँदाखेरि हुन्छ होइन चुरोटै नखानु होला कफीहरू पाउँछ अनि जस रमाइलो भयो एकछिन फर्स्ट टाइम मैले भेटेको हाम्रो निरज ब्रो नै हो उहाँको नाम होइन निरज ब्रदरसँग अनि उहाँको गफसप भन्ने युट्युब च्यानल पनि छ कि अनि त्यही कारणले गर्दाखेरि जस इन्फर्मेसन सेयरिङ रमाइलो हुन्छ नि त यसो तपाईँलाई म यो चाहिँ धरान एरियातिर कसैले तपाईँलाई युट्युबमा भिडियोहरू बनाउनुहुन्छ एडिटिङहरू गर्नुहुन्छ भने म प्रायःजसो भेटिरहेको हुन्छु होइन भेट्न मन लाग्छ म एन्ड आई वन्ट टु लर्न होइन केही सिक्न अब त्यस्तो भिडियोग्राफी त्यस्तो पर्टिकुलर स्किल्सहरू त टेक्नोलोजी जुन हुन्छ टेक्निकहरू चाहिँ मसँग छैन क्या त्यसलाई टेक्निकल स्किल्सहरू चाहिँ सो हाम्रो लागि त होइन यो गाडीको एक्सन क्यामेरा झिन्नाउने होइन यो आइहाल्छ अनि चट्टसँगले चाहिँ बाइक बटार्न आइहाल्छ होइन बाइकको बारेमा थाहा छ अनि बाइकै कुराहरू गरिन्छ तर पनि बिस्तारै बिस्तारै तपाईँलाई यो बाइक मात्र देखाएर नहुने रहेछ होइन बाइकको मात्र कुरा गरेर हुँदैन बाइकको राइडिङ फोटोग्राफ हुन्छ तपाईँलाई मोटो भ्लग गरेर मात्र हुँदैन रहेछ कि तपाईँलाई चाहिँ हुन्छ त्यो टेक्निकल कुराहरू पनि सिक्नुपर्ने रहेछ जस्तै तपाईँलाई सफ्टवेयरहरू खेलाउन सक्नु पऱ्यो अनि अर्कोतिर भनेको तपाईँलाई हुन्छ नि एडिटिङहरू अनि अलिअलि ग्राफिक्सहरू सामान्य धेरै कुरो त चाहिँदैन र धेरै प्रोफेसनल लेभलमा जान पनि सकिँदैन एन्ड सिक्यो भने त नहुने त कुरै छैन तर हुन्छ नि आई डोन्ट वान्ट टु डु द्याट किन भन्दाखेरि त्यस्तो डिटेली रूपमा काम गर्नु पऱ्यो भने होइन कसैलाई हुन्छ नि कसैलाई हुन्छ नि गर्न लाउने हो होइन हेल्प माग्ने हो कोहीसँग किन भन्दाखेरि म त त्यतिर लाग्यो भन्दा मेरो पर्टिकुलर मेरो हुन्छ नि आफ्नो फिलै गायब भइहाल्यो नि त